नाम के हो त तिम्रो ए ओरागिल ओरागिल पानी ओरागिल Hello and namaste, welcome back to my new video. Sabai jana lai mero naya video ma swagat cha. Ke cha sanchay hununcha aram hununcha. Aaja chai ma Dangko ekdamai prasiddha thau Barakhuniya Dah bhanne sthan ma aipugeko chu. Sath ma mero dai pani hununcha. Dai ko chai kan ko upchar ko lagi bhanera chai hami ghorai aayeko thiyau. Plus tyaha aile chai aile doctor naayeko karanle garda jauna ta ani ghumna bhandakhari chai hami yata Barakhuniya Dah bhanne sthan ma aayeko chhau. पहिलेको भन्दा चाहिँ धेरै राम्रो व्यवस्थित तरिकाले चाहिँ अहिले बनेको रहेछ स्थानलाई चाहिँ म चाहिँ तपाईलाई देखाउँछु हेर्नुस् यसरी चाहिँ ब्यानर लगाएर चाहिँ अनि तालमा चाहिँ यसरी डुङ्गाको व्यवस्था गरेको रहेछ अनि यतातिर चाहिँ पूजा गर्ने सामानहरू चाहिँ यसरी राखेको रहेछ त्यहाँ गएर चाहिँ हामी चाहिँ पूजाको सामान किनेर चाहिँ पूजा गर्नुपर्ने हो तर हामी चाहिँ यहाँ घुम्न आको हो जस्ट घुम्न मात्र आको हो हामी चाहिँ यसो अवलोकन गरेर चाहिँ हामी फेरि फर्किन्छौ दाइको उपचारको लागि भनेर अहिले चाहिँ यहाँ क्यामेराम्यानहरुको पनि व्यवस्था रहेछ यहाँ चाहिँ फोटो सोटो खिच्ने व्यवस्था पनि रहेछ र प्लस पोइन्ट यता माथितिर चाहिँ एउटा डाँडामा चाहिँ एउटा शिवको मन्दिर छ र अब चाहिँ हामी यो तालमा चाहिँ ढुङ्गा चढेर जाँदै छौ र चाहिँ दाइले चाहिँ ढुङ्गाको चाहिँ व्यवस्था गरिसक्नु भएको छ यसरी चाहिँ हामी यही व्हाइट वाल खालको चाहिँ ढुङ्गामा चढेर जाने हो यसरी पैदल मालेर हिड्ने खालको ढुङ्गा रहेछ अनि उतातिर चाहिँ दाइले टिकट दिइसक्नु भयो यतातिर चाहिँ तपाईँको सेफ्टीको लागि भनेर पनि छ तर हामीलाई चाहिँ अब सेफ्टीको आवश्यकता पर्दैन किनकि हामीलाई त पौडी खेल्न पनि आउँछ तर यदि तपाईँहरूलाई पौडी खेल्न आउँदैन भने चाहिँ सेफ्टी लगाएर अवश्य अनिवार्य जानु होला ल अब चाहिँ हामी यहाँबाट छिर्ने हो हजुर दा उता जानु म उता जाने हो त ब्यालेन्स मिलाउने हो ल ल अब चाहिँ मस्त तरिकाले चाहिँ ल दाइले चाहिँ अब ड्राइभिङ गर्दै हुनुहुन्छ उता धगले यता यो त आफै चलाउँदा चलाउँदा थाहा भइहाल्छ नि ल चलाउनु न दाइ चलाउनु ल अब चाहिँ सुरु भयो दाइले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ अगाडि अगाडि धकाउनु न अगाडि ल यसरी चाहिँ ड्राइभिङ गर्नुपर्ने रहेछ यहाँ मस्त तरिकाले यसरी हेर्न सक्नुहुन्छ ओ योभन्दा लगभग एक दुई वर्ष अगाडि आउँदाखेरि चाहिँ यस्तो व्यवस्था थिएन कि त्यतिखेर थिएन अहिले चाहिँ व्यवस्था राम्रो बनाएको रहेछ जे होस् पर्यटक स्थललाई चाहिँ मध्यनजर गर्दै व्यवस्थापन गरेको जस्तो पनि छ एकपल्ट चाहिँ अवश्य आउनु होला अब अवश्य आउनु होला भन्नाले पनि धार्मिक स्थल जस्तो ठाउँमा चाहिँ अब आउनै पर्ने हुन्छ नआउने कुरो हुन्न होइन एउटा आस्था बोकेको क्षेत्र पनि हो र बडा कुलदेउताको थान मन्दिर भएको कारणले गर्दाखेरि नि यहाँ चाहिँ आउँदै हुनु आउनै पर्छ यतातिर मेरो दाइले चाहिँ अब ड्राइभिङ गर्दै हुनुहुन्छ ल कस्तो भइरहेछ दाइ मजा आएछ खाली समयलाई सदुपयोग गरिएको छ वहाँनिर चाहिँ एउटा सारा साराको चाहिँ स्ट्याचु रहेछ अनि यहाँनिर चाहिँ एउटा लभको स्ट्याचु पनि छ बरा बाजेले रक्षा गरून् भनेर लेखिएको पनि छ र प्लस पोइन्ट हाम्रो चाहिँ यतातिर चाहिँ पिकनिकको लागि पनि एकदम राम्रो क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ मानिसहरू चाहिँ पिकनिक पनि खान आइरहनुहुन्छ आजभन्दा लगभग त्यो कति साल हो दाइ हामी यहाँ पिकनिक खान आएको आजभन्दा चाहिँ लगभग 15 वर्ष अगाडि चाहिँ ज्ञानज्योति माध्यमिक विद्यालय भन्नेमा चाहिँ म पढ्थेँ होइन ज्ञानज्योति प्राथमिक विद्यालय थियो म पढ्दाखेरि चाहिँ अहिले चाहिँ आधारभूत विद्यालय बनेको छ होइन एकदमै नमुना विद्यालय पनि बनेको थियो बनेको छ त्यतिखेर चाहिँ दाइले नै पढाउनु हुन्थ्यो मलाई उतिखेर चाहिँ अब मैले सर भनेर बोलाउँथेँ अब चाहिँ अब दाइले चाहिँ मलाई अब दाई भनेर बोला भन्दाखेरि चाहिँ मैले दाइनी भनेर बोलाउँछु सो अब त्यतिखेर चाहिँ यहाँ स्कुलबाट चाहिँ हामी भ्रमण क्षेत्र भ्रमण कार्यक्रम भनेर चाहिँ वनभोज कार्यक्रम गर्न यही ठाउँमा आएको थियौँ अब यहाँ सबभन्दा मेन मन्दिर चाहिँ हाम्रो यही मन्दिर रहेछ है सबभन्दा मेन मन्दिर हो अरे दाइ यो तालभित्र बिचमा रहेको सबभन्दा मेन मन्दिर चाहिँ हाम्रो यही रह्यो यही हो यसरी ढुङ्गाबाट चढेर ढुङ्गाबाट चाहिँ यसरी गएर मन्दिरको चाहिँ दर्शन गर्नुपर्ने हुन्छ हामी चाहिँ अहिले दर्शन गर्न जाँदैनौँ किनभने हामी चाहिँ यहाँ समयको सदुपयोग गर्नको लागि भनेर यसो घुम्न भनेर आएको र अबको केही समय पछाडि म यहाँ फेरि आफ्नो पर्सनली पूजापाठको लागि भनेर पनि आउनेछु यसरी चाहिँ यहाँ मानिसहरूले चाहिँ हेर्न सक्नुहुन्छ मजासँग तालको माछाहरूलाई हेरिरहनु भएको छ के गर्नु नि अब छोपेर खाने मन त होला बिचराहरूलाई छोपेर खान पाइन्न अनि माछाहरू चाहिँ कति देखिरहेको छैन नि यार
पानी त चिसो छ त दाइ यार चिसो छ कि पानी दे पानी पिसार गरे नि दाइ यार कहाँ पल्टालाइको डुङ्गा किन राउन भा त तपाई फेरि चलेन नि मैले अड्डाइ दिएछ नि त खुट्टा त्यही भएर पानी त चिसो छ यार गजब छ दाइ पानी त यार हामी चाहिँ अब मन्दिरको नजिक नजिक आइपुगेका छौ यो मन्दिर चाहिँ हाम्रो रानी बजु थान भन्ने रहेछ यो अनि त्यसपछि यहाँनिर चाहिँ एउटा काठको त्रिशूल रहेछ अनि यहाँनिर चाहिँ विष्णु बराहा विष्णु भगवान्को चाहिँ मन्दिर रहेछ अनि हाम्रो मेन मन्दिर चाहिँ यही हो है कान्छा बराहा थान भन्ने मेन मन्दिर यहीँ आएर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ यसरी मानिसहरूले अझै अड्डिएर हेरेर भएको थियो मैले क्यामेरा देखाइदिएर होला सायद त्यतिर फर्किसक्नुभयो यहाँ चाहिँ यसरी क्यामराम्यानहरू पनि पहिला चाहिँ क्यामराम्यानहरू हुनु नथिएन अहिले चाहिँ क्यामराम्यानहरू हुनु रहेछ फोटासोटा खिच्नको लागि अलरेडी साथीहरू हामी चाहिँ अब त्यहाँ तालबाट चाहिँ बाहिर निस्केर अब यता माथि ज्यामिरे दह भन्ने ठाउँमा जाँदैछौँ होइन यहाँनिर चाहिँ यसरी परिवार देख्न सक्नुहुन्छ सिना चाहिँ परिवारहरू चाहिँ मजासँग चरिरहेका छन् अब हामी चाहिँ त्यो परिवार भएको ठाउँमा जाने हो परिवार चर उर्छ ल उर्यो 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 परिवार चाहिँ उर्दैछन् ल सबै परिवार चाहिँ उतै उरेर गयो यार म त परिवारले घेर्छन् कि मलाई भने त भएन सब परिवार उरिसके ल हेर्नु सक्नुहुन्छ यसरी परिवार उरिसके अब चाहिँ हामी ज्यामिरे दहमा चाहिँ गएर भेट्नेछौँ फेरि उतातिर चाहिँ पिकनिकको तयारी गर्दै हुनुहुन्छ पिकनिक खाने मान्छेहरूले चाहिँ यसरी पिकनिकको स्पट पनि बनाएको छ र यतातिर बच्चाहरूलाई खेल्ने भनेर चाहिँ खेल क्षेत्रका सामानहरू पनि बनाएको छ यसरी हेर्न सक्नुहुन्छ उतातिर चाहिँ मजासँग ढिक्चिक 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 पारेर नाच्दैछन् अब चाहिँ हामी यहीँ यही भर्याङ चढेर यहाँबाट चाहिँ अब ज्यामिरे दह भन्ने ठाउँ जाँदैछौँ समथिङ लगभग हजारवटा जति भर्याङ त चढ्नुपर्छ जस्तो लाग्छ मलाई हजार नै छन् क्या यार हजारवटा नै छन् क्या दाइ टोटल हजार भएवटा सिँढी छ अरे यहाँबाट चढेर हजारवटा सिँढी चढेर गएपछि ठ्याक्कै तपाईँको ज्यामिरे दह भन्ने चाहिँ आउँछ यो ठाउँको चाहिँ मेन स्थल होइन मेन मुख्य ठाउँ भनेको चाहिँ ज्यामिरे ठाउँ हो अब दाइ चाहिँ अगाडि बढ्न सुरु गरिरहनु भएको छ दुई चारवटा भर्याङ चढ्ने बित्तिकै सास फुल्छ यार यसरी जङ्गलको बिचबिचबाट चाहिँ यसरी गइरहेको छ अगाडि अगाडि चाहिँ दाइहरू हिँडिरहनु भएको छ अनि एकदम शान्त कति आनन्द छ चराचुरुङको आवाज सुन्नु न चिरचिर चिरचिर चिर चुर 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 गर्ने आवाज कति शान्त आनन्द रमणीय वातावरण छ अब हामी चाहिँ भर्याङ चढ्न सुरु गरिरहेका छौँ तपाईँलाई चाहिँ अलिकति माथि गएर चाहिँ म तपाईँलाई त्यहाँबाट चाहिँ देखिने जुन दृश्यहरू हुन्छ त्यो चाहिँ म देखाउनेछु फेरि भर्याङ चढ्न सुरु भइसक्यो दौ पनि भइरहेछ गर्नुभएको छ कि न दाइ भर्याङ हजारवटा भर्या सिँढी सगेर कि ठ्याक्कै हजारवटा सिँढी चढेपछि ठ्याक्कै मन्दिर आउँछ अरे अनि एउटा यहाँ के हो विश्वास पनि छ भनेपछि जस्तै भर्खर भर्खर विवाह गरेको जोडीहरूले चाहिँ सायद तपाईँले शाहरुख खानको फिल्ममा पनि छ क्या त्यो सिन त शाहरुख खानको फिल्म चन्ने एक्सप्रेसमा शाहरुख खानले दीपिका पादुकोणलाई यसरी आफ्नो समातेर गोदमा समातेर सिँढी चढेर जान्छ नि हो त्यो नियम यो हाम्रो यो क्षेत्रमा पनि पर्छ भर्खर विवाह गरेको जोरीले चाहिँ श्रीमतीलाई चाहिँ श्रीमानले समातेर गोदमा राखेर नन स्टप नबिसाएर त्यो हजारवटा भर्याङ चढेर गयो भने चाहिँ उनीहरूको जीवन एकदम राम्रो एकदम वैवाहिक जीवन एकदमै राम्रो हुन्छ अरे भन्ने एउटा विश्वास हुन्छ अहिले चाहिँ हामी मन्दिरको नजिक आइपुगेका छौँ र ज्यामिरे दह भन्ने स्थानमा आइपुगेका छौँ यहाँनिर चाहिँ सानो एउटा स्टल रहेछ दिदीले चाहिँ एउटा सानो पसल खोलेर बस्नुभएको रहेछ अनि मेन चाहिँ हाम्रो यहाँ मन्दिर छ यहाँनिर चाहिँ अब चाहिँ हामी तालको नजिक आइपुग्यौँ यो चाहिँ हाम्रो महादेवको मन्दिर हो र हाम्रो चाहिँ यहाँनिर पुजारी बाजे बस्नु भएको छ बाजे नमस्कार सन्चै हुन्छ ल हेर्नुहोस् हाम्रो चाहिँ ज्यामिरे दह यस्तो छ
हाम्रो चाहिँ यतातिर एउटा के विश्वास छ भने यो तालको पानी चाहिँ यहाँबाट चाहिँ एक पटक नबिसाएर माछीको मन्दिरमा लगेर राखेपछि चाहिँ मागेको सब पूरा हुन्छ भन्ने विश्वास छ सक्छौ गर्न ल इन्चाय नानी चाहिँ यहाँ चाहिँ गर्दै छिन नानीको चाहिँ कतिको विश्वास पूरा हुन रहेछ है म पनि पछि पछि जान्छु नानीसँग ल है नास नानी नास भनेको पोइ पाउछौ महादेवको मन्दिरमा जादै छौ एक थोप्लो पानी भए पुगिजान्छ हो र एक थोप्लो मात्रै छोइ पुग्छ ल छिटो छिटो गर त छिटो छिटो गर त ल छिटो छिटो गर है म चाहिँ अगाडि अगाडि आउँछु ल धौ धौ पानी सक्यो पानी सक्यो पानी सक्यो फेरि जानुपर्छ है ल्याउन ल अब चाहिँ मन्दिर पनि नजिक नजिक आउँदैछ अनि ल छिटो छिटो गर धौ भयो लास्टै हजुर ए ओरागिल ओरागिल पानी ओरागिल छिटो आऊ न छिटो आऊ ल छिटो ल ल ल ल छिटो आऊ छिटो छिटो ओरागिल ओरागिल पानी ओरागिल ल ल ल ल नानी चाहिँ अब ये आयो पटुको मसेम नानी चाहिँ अब भनेको जस्तो श्रीमान पाउनी भइन पराईको बारेमा सोचे ढिलो आयो कडा आयो भने लान्छ श्रीमानको नै पराईको बारेमा हो भने गरेको नानीहरू चाहिँ सबै चौधरी नानीहरू रहेछन् आफ्नो आफ्नो मात्रै भाषण कुरा गर्छन् मैले चाहिँ केही बुझ्दैन अनि नाम के हो त तिम्रो समीक्षा चौधरी कहाँ हो घर नारायणपुर हो ल है तिम्रो चाहिँ भिडियो आउँछ युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु है साँझ गएर आइजेपी हान्नु आउँछ आइजेपी नानीले चाहिँ भने जस्तै पोइ पाउने भयो नि र प्लस तिमीले पनि भने जस्तै पोइ पाउने भयो अब ल साँझ चाहिँ गएर सबै च्यानललाई सब्सक्राइब गर्नु है मेरो आइजेपी छ नेट नेट छ डाटा छैन ल ल डाटा नभए साँझ घरमा त वाइफाई होला तर वाइफाईमा चाहिँ सबैले गएर आइजेपी भनेर सब्सक्राइब गर्ने च्यानल है ल एकचोटि सबैले आई गरिदेऊ त देखिन ल बाई गर्ने ल ल ल नानीहरू चाहिँ एकदमै इन्टरटेनमेन्टवाला नानीहरू रहेछ नि रमाइलो गरेँ एउटा उमेर पनि हुन्छ कि दाइ यो होइन हजुर अघि नै तिम्रो नाचेर त्यो बौला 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 पनि किन्छ भिडियो मैले नै बनाइदिएको हो साँझ छ सब्सक्राइब गरेर हेर्नु तिम्रो भिडियो अवश्य आउँछ साँझ हजुर हजुर आइजेपी हजुर ठुलो सानो जो हाने पनि आउँछ मेरो च्यानल सबभन्दा अगाडि आउँछ ल अब भन्दै चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ दाङको एकदमै राम्रो र धार्मिक स्थलले भरिएको क्षेत्र पनि पर्छ दाङ चाहिँ धेरै जसो दाङ जिल्लामा चाहिँ हाम्रो यतातिर धार्मिक स्थलले भरिएको क्षेत्र हो र यहाँ धेरै चाहिँ मठ मन्दिरहरू रहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो दाङका वासीहरू चाहिँ आ बस्नु पऱ्यो यार थकाइ लाग्यो हाम्रो दाङका वासीहरू चाहिँ एकदमै धार्मिक हुने गर्छौँ र अब प्लस भन्दै अब चाहिँ दाइको चाहिँ उता हस्पिटलबाट फोन आइसकेको छ डक्टर आइपुग्नु भएको अरे भन्दै अब हामी पनि यहाँबाट बिदा हुन्छौँ अब फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ त्यति जोडको लागि चाहिँ यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुने सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनी मेरा इष्टमित्र सबै प्यारा प्यारा मेरा आफन्तहरूलाई चाहिँ धेरै माया भन्दै भिडियोलाई चाहिँ लाइक गरिदिनु होला सेयर गरिदिनु होला र सब्सक्राइब र कमेन्ट भिडियोमा चाहिँ कमेन्ट अनिवार्य गर्न नबिर्सिनु होला किनकि भिडियोमा गरेको कमेन्टले चाहिँ मैले अगाडि भिडियोलाई चाहिँ इम्प्रुभ गर्दै जाने हुन्छ जस्तो भिडियो छ भिडियोमा कुनै कमी कमजोरी भयो भने भिडियोलाई चाहिँ कमेन्ट गर्नु होला भन्दै म पनि अब बिदा हुन्छु फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नु हुन्छ त्यो दिनको लागि जय नेपाल।